We are done with the anatomy of respiratory system. तर सुरुमै जब मैले ब्रिदिङ र रेस्पिरेसन बीच डिफरेन्स भन्दै थिएँ त्यतिखेर भनेको थिएँ कि रेस्पिरेसनमा अलटुगेदर 4वटा फङ्सनल इभेन्ट्स हुन्छ र ती 4वटै फङ्सनल इभेन्ट हामी वान बाई वान हेर्न गइरहेका छौँ स्टार्टिङ अफ विथ द भेरी फर्स्ट फङ्सनल इभेन्ट एन्ड द्याट इज pulmonary ventilation. What is pulmonary ventilation? Pulmonary ventilation is nothing but just breathing. Inflow and outflow of air between atmosphere and lungs. सांस लिने र फाल्ने का. That's it. So pulmonary ventilation is nothing but breathing. Breathing, it's of two types. You have नर्मल अथवा क्वाइट ब्रिदिङ जुन तिमी नर्मली जब स्ट्रेसमा हुँदैनौ जब सोचिरहे हुँदैनौ जब दम लगाइरहे हुँदैनौ त्यतिखेर नर्मली जुन सास भित्र लिने र फाल्ने काम गर्छौ द्याट्स नर्मल अथवा क्वाइट ब्रिदिङ किनभने आवाज आइरहेको हुँदैन क्वाइट हुन्छ शान्त हुन्छ एन्ड दि अदर इज फोर्सफुल ब्रिदिङ मिन्स दम लगाएर यदि सास तान्ने अथवा फाल्ने काम गर्यो भने that's forceful breathing. Okay, अब normal अथवा quiet breathing में पनि you have two stuff. एउटा normal अथवा quiet inspiration सांस लिने and normal अथवा quiet expiration सांस फाल्ने Similarly, forceful मा पनि दुईटा हुन्छ You have forceful inspiration दम लगाएर सास लिने र forceful expiration अथवा दम लगाएर सास फाल्ने Now, यो हरेक प्रोसेस एक्टिभ छ कि प्यासिभ छ हेरौँ सिन्स नर्मल इन्स्पिरेसनमा इन्स्पिरेटरी मसलको कन्ट्र्याक्सन हुन्छ एनर्जी चाहिन्छ इट इज एक्टिभ सिन्स नर्मल एक्सपिरेसनमा इन्स्पिरेटरी मसल रिल्याक्स हुन्छ सो एनर्जी चाहिँदैन इट इज प्यासिभ फोर्सफुल इन्स्पिरेसनमा पनि देयर इज कन्ट्र्याक्सन अफ मसल सो इट्स एक्टिभ फोर्सफुल एक्सपिरेसनमा चाहिँ there is contraction of expiratory muscle so it is active यो लेक्चरको सबभन्दा सुरुमै मैले भनिसकेको छु इट्स अ रिभिजन ओके त्यो चाहिँ मैले भने ओके मसल कन्ट्र्याक्ट भयो सो एक्टिभ भयो मसल रिल्याक्स भयो सो प्यासिभ भयो कुरा आउँछ कुन चाहिँ मसल कन्ट्र्याक्ट हुन्छ त्यो हेरौँ सो इन केस अफ नर्मल इन्स्पिरेसन नर्मली सास भित्र लिँदा इन्स्पिरेटरी muscles contract during normal expiration अथवा normally सास फाल्दा inspiratory muscles relax during forceful inspiration अथवा दम लगाएर सास भित्र लिँदा inspiratory plus अन्य accessory muscles contract भयो active भयो during forceful expiration यता चाहिँ expiratory muscles contract अब केही मसल्सहरुको नाम थाहा हुनु पर्यो जस्तै मैले भने कि नर्मल ब्रिदिङको बेला You have normal inspiration and normal expiration. Normally, सास तान्दा inspiratory muscle contracts and then normally सास फाल्दा inspiratory muscles they relax. So, you inspiratory muscles के हुन्? Number one, diaphragm, the most important inspiratory muscle. And number two, external intercostal muscle. कोस्टा भनेको रिब
दुईटा कोस्टा अथवा दुईटा रिबको बिचमा पाइने इन्टरकोस्टल स्पेसमा पाइने मसल इन्टरकोस्टल मसल, दुईटा रिब्सको भित्रपट्टि पाइने इन्टर्नल र दुईटा रिब्सको बाहिरपट्टि पाइने एक्सटर्नल इन्टरकोस्टल मसल हुन्छ। त्यसपछि फोर्सफुल इन्स्पिरेसनको कुरा गरे, त्यहाँ यु हेभ द इन्स्पिरेटरी मसल्स, त्यही डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल द्याट कन्ट्र्याक्ट, जस सँगसँगै अन्य एक्सेसरी मसलहरू पनि हुन्छन् जुन कन्ट्र्याक्ट हुन्छ, जसको नाम यहाँ थाहा पाइरहनु जरुरी छैन, एमबीबीएसमा छिरिसकेपछि याद राख्नु पढ्नु। ओके, फोर्सफुल एक्सपिरेसनमा चाहिँ देयर आर 3 मसल्स जसको नाम जरुरी छैन बट फर एक्स्ट्रा इन्फर्मेसन, रेक्टस एब्डोमिनिस, Number 2, transverse abdominis. Number 3, internal intercostal muscle. रेक्टस एब्डोमिनिस भनेको तिम्रो एब्स वाला एबडी वाला मसल। ट्रान्सभर्स एब्डोमिनिस भनेपछि छेउमा ओब्लिक मसल पाइन्छ, राइट? ओब्लिक मसललाई काट, फाल्देऊ, भित्र यु हेभ ट्रान्सभर्सली प्रेजेन्ट, ल्याटरली ट्रान्सभर्सली प्रेजेन्ट ट्रान्सभर्स एब्डोमिनिस। र इन्टर्नल इन्टरकोस्टल मसल त भनिहाल्यो, दुईटा रिब्स बिचमा पाइने इन्टरकोस्टल मसल, बाहिरबाट एक्सटर्नल, भित्रबाट इन्टर्नल। ओके, सो यो थियो ब्रिदिङका भेरियस टाइप्स। अब यिनीहरूमध्ये हामी नर्मल ब्रिदिङमा नर्मल र फोर्सफुल छ, हामी नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङको मेकानिजम हेर्न गइरहेका छौँ। सो नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङ, मुभमेन्ट्स ड्युरिङ नर्मल ब्रिदिङ। सो नर्मली ब्रिथ गर्दा के कस्तो मुभमेन्ट देखिन्छ? नम्बर 1 is diaphragmatic movement. Here, during normal breathing, there are 2 muscles that are involved, diaphragm र external intercostal muscle. डायफ्राम को कारण जुन प्रकार को मूवमेंट आउँछ दैट इज कल्ड डायफ्राग्मेटिक मूवमेंट, र एक्सटर्नल इंटरकोस्टल मसल को कारण जुन प्रकार को मूवमेंट आउँछ दैट इज योर कोस्टल मूवमेंट अथवा रिब्स में देखिने रिब्स मूवमेंट। यही दुईटा मूवमेंट को कारण ब्रीथिंग पसिबल हुन्छ। कसरी म भन्दै जान्छु। स्टार्टिङ अफ विथ डायफ्राग्मेटिक मूवमेंट। सो तिम्रो जुन डायफ्राम हुन्छ विच इज प्रेजेंट at the base of the respiratory system makes the floor of chest अथवा thorax को फ्लोर बनाउँछ। लङ्स को तल पाइन्छ रेस्ट, लङ्स बेसिकली डायफ्राम माथि, लङ्स डायफ्राम माथि रेस्ट गरिरहेको हुन्छ। सो जुन डायफ्राम हुन्छ, लेट मी राइट लिटल बिट अबाउट डायफ्राम। डायफ्राम, इट इज नम्बर 1 मेन मसल of inspiration, and number 2 it forms the floor of thoracic cavity. When diaphragm is relaxed, when diaphragm is relaxed, it is dome shaped. So it is dome shaped when relaxed. यसको माथि you have the lungs, यस्तो परेर you have your lungs जुन डायफ्राम माथि रेस्ट गरिरहेको हुन्छ। हल्का राम्रो बनाऊँ। ओके, अब लेट्स से तिमी इन्स्पिरेसन सुरु गर्छौ। व्हाट ह्यापन्स? द डोम शेप डायफ्राम it flattens, so becomes flat. At this time the diaphragm is contracted. As a result के हुन्छ? As a result लङ को भोल्युम बढेछ। कुन एक्सिसमा? लङ्गिट्युडनल एक्सिसमा। हेर, लङ को भोल्युम लङ्गिट्युडनल एक्सिसमा सुरुमा ए थियो, त्यसपछि बी भयो है। सो ए
अथवा B is greater than A. That means there is increase in volume of lung in longitudinal axis. एकचोटि रिभिजन. सो हामी मेकानिजम अफ नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङ हेर्दैछौँ. नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङमा जब इन्स्पायर गर्छौँ इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट हुन्छ र जब एक्सपायर गर्छौँ इन्स्पिरेटरी मसल रिल्याक्स हुन्छ. इन्स्पिरेटरी मसल दुईटा छन्, डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल. डायफ्रामले थोराक्सिक क्याभिटीको फ्लोर बनाउँछ, यसको माथि लङ रेस्ट गरिरहेको हुन्छ. एक्सटर्नल इन्टरकोस्टल मसल दुईटा रिब्सको बिचमा पाइने मसल इज इन्टरकोस्टल मसल र बाहिरपट्टिबाट प्रेजेन्ट एक्सटर्नल इन्टरकोस्टल मसल, भित्रपट्टिबाट प्रेजेन्ट इन्टर्नल इन्टरकोस्टल मसल. सो यही दुईटा मसलको कन्ट्राक्सनको कारण ब्रिदिङ पोसिबल छ. यो दुईटा मसलको कन्ट्राक्सनबाट दुईटा भिन्नै मुभमेन्ट देखिन्छ. सुरुमा हामी डायफ्रामको कारण डायफ्राग्मेटिक मुभमेन्ट हेरौँ. डायफ्राग्मेटिक मुभमेन्टमा डायफ्राम रेस्टेड अवस्थामा, द्याट इज जब डायफ्राम रिल्याक्स्ड हुन्छ, इट इज डोम सेप्ड हैन. एन्ड वेन यु स्टार्ट इन्स्पिरेसन, सास तान्न सुरु गर्छौ, इट कन्ट्र्याक्ट्स एन्ड बिकम्स फ्ल्याट, किनभने इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट गरेर इन्स्पिरेसन हुँदैछ. सो वेन डायफ्राम कन्ट्र्याक्ट्स इट बिकम्स फ्ल्याट. एज अ रिजल्ट लङको भल्युम लङ्गिट्युडनल एक्सिसमा बढेर जान्छ. यो ठुलो भएर जान्छ, बढेर जान्छ. सो द्याट्स हाउ भल्युम अफ लङ इन्क्रिजेस इन लङ्गिट्युडनल एक्सिस. सो द्याट वाज मुभमेन्ट ड्यू टु डायफ्राम. सेकेन्डमा यु हेभ रिब्स मुभमेन्ट. कसको कारण हुन्छ? एक्सटर्नल इन्टरकोस्टल मसलको कारण रिब्स मुभमेन्ट. सी, यहाँ तिमीसँग स्टर्नम छ, राइट? सो दिस इज योर स्टर्नम. यो स्टर्नमसम्म कनेक्टेड रिब्स छन्. दिज आर दी रिब्स द्याट आर कनेक्टेड टु द स्टर्नम. यी दुईटा यिनीहरूलाई कोस्टा पनि भनिन्छ. कोस्टाको बिचमा इन्टरकोस्टल स्पेसमा, कोस्टाको बिचमा इन्टरकोस्टल स्पेसमा यु हेभ द इन्टरकोस्टल मसल. दिस इज द एक्सटर्नल इन्टरकोस्टल मसल. द एक्सटर्नल इन्टरकोस्टल मसल है त. सो ड्यू टु कन्ट्र्याक्सन अफ एक्सटर्नल इन्टरकोस्टल मसल रिब्स मुभमेन्ट देखिन्छ, जसमा दुई प्रकारको इफेक्ट देखिन्छ. नम्बर ए इज बकेट ह्यान्डल इफेक्ट. सी, के हुन्छ बकेट ह्यान्डल इफेक्टमा? जस्तै तिमीसँग एउटा बकेट छ, राइट, जसमा तिमीले भर्खर पानी भर्यौ, त्यसको ह्यान्डल यसरी तल झरेको छ. नाउ वाट यु वान्ट टु डु इज पिक दिस बकेट अप हैन एन्ड टेक इट समवेयर एल्स. त्यसको लागि के गर्छौ? यो ह्यान्डललाई माथि लिफ्ट गर्छौ. एज अ रिजल्ट प्रिभियसली तल झरेको ह्यान्डल यसरी माथि आउँछ, राइट? सेम फेनोमेनन इज सिन इन योर रिब्स एज वेल वेन एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट्स. सी, यहाँ तिमीसँग के छ? हियर यु हेभ योर sternum. So this is your sternum. With sternum is attached your ribs. यसरी ribs attached छन्. Give me some time drawing बनाउनको लागि, किनभने आखिरमा बुझ्छौ ड्रइङैबाट. र मैले यहाँ झ्याम्मै बुकको ड्रइङ राखेर सम्झाउन थाल्यो भने कन्फ्युजन हुन्छ. हातले कोर्दा फिल आउँछ कि ओके रिब्स बनाउँदैछ यसरी भनेर. ओके, सो यहाँ कोस्टा र कोस्टा बिचमा के छ? इन्टरकोस्टल मसल छ, राइट? इन्टरकोस्टल मसल छ. वेन दिज इन्टरकोस्टल मसल दे कन्ट्र्याक्ट, त्यसले जसरी यहाँ बकेटको ह्यान्डल लिफ्ट भयो नि माथि यसरी, सिमिलरली यी कोस्टाहरू पनि माथि लिफ्ट हुन्छ. यसरी गरेर कोस्टाहरू माथि लिफ्ट हुन्छन्. मानो यो बकेट ह्यान्डल हो, इच रिब बकेटको ह्यान्डल हो. सो जब मसल कन्ट्र्याक्ट हुन्छ दे गेट लिफ्टेड अप, दे गेट लिफ्टेड अप. यसरी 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 यसरी. अब यहाँ बकेटमा हेर, जब बकेटको ह्यान्डल तल झरेको थियो, यो पोइन्टदेखि यो पोइन्ट बिचको डिस्टेन्स, र जब बकेटको ह्यान्डल माथि आयो, यो पोइन्टदेखि यो पोइन्ट बिचको डिस्टेन्स बढ्यो कि बढेन?
बढ्यो कि बढेन? बढ्यो, राइट? सिमिलरली यहाँ पनि यो एक्सिसमा भएको डिस्टेन्स बढ्छ, बेसिकली ट्रान्सभर्स एक्सिसमा बढ्छ। एज अ रिजल्ट लङको भल्युम पनि ट्रान्सभर्स एक्सिसमा बढ्छ। सो देयर इज इन्क्रिज इन भल्युम अफ लङ इन कुन एक्सिस? इन ट्रान्सभर्स एक्सिस। ओके, रिब्समा देखिने पहिलो इफेक्ट। दोस्रो इफेक्ट इज कल्ड पम्प ह्यान्डल इफेक्ट। लेट मी शो यू। सो यहाँ तिमीसँग एउटा कल छ, वाटर पम्प छ, जुन तराईमा धेरै पर्याप्त मात्रामा पाइन्छ, हरेक घरमा प्रेजेन्ट हुन्छ। ओके, सो हियर्स योर पम्प, हियर्स द ह्यान्डल अफ द पम्प। ओके, मानौ तिमीलाई अब यो पम्पबाट पानी ड्र गर्न छ। वाट डु फर्स्ट? यु लिफ्ट द ह्यान्डल अप। एज अ रिजल्ट यो ह्यान्डल यस्तो भएर जान्छ, राइट? यस्तो भएर जान्छ, माथि लिफ्ट भएर जान्छ। सिमिलर इफेक्ट इज सिन इन योर रिब्स एज वेल। सी, यहाँ तिम्रो स्टर्नम छ जससँग रिब्स कनेक्टेड छन्। यहाँ एक्सटर्नल इंटरकोस्टल मसल्स छन्। जसरी यहाँ पम्प ह्यान्डल माथि लिफ्ट गर्दा यसरी डिस्प्लेस भयो, सिमिलरली यहाँ तिम्रो हातको सट्टा मसल छ जसले त्यो काम ल्याउँछ, र जब यो मसल कन्ट्र्याक्ट हुन्छ यो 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 यसरी यो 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 डाइरेक्सनमा, द रिब अलङ विथ द स्टर्नम गेट्स लिफ्टेड अप। यसरी माथितिर लिफ्ट हुन्छ, करेक्ट? जसको कारण हेर यहाँ के थियो, यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स र यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स बढ्यो कि बढेन? सिमिलरली यहाँ पनि यो डिस्टेन्स बढेर जान्छ। यो कुन एक्सिस हो? एन्टिरो पोस्टिरियर एक्सिस। यो दिस इज एन्टिरियर, दिस इज पोस्टिरियर, अगाडि र पछाडि बिचको एक्सिस। सो भल्युम अफ लङ इन्क्रिजेस इन एन्टिरो posterior axis. So one last revision के भयो भनेर। ओके, सो हामीले डायफ्राग्मेटिक मुभमेन्ट हेऱ्यौँ, ब्रट अबाउट बाई कन्ट्राक्सन अफ डायफ्राम। त्यसपछि कोस्टल मुभमेन्ट अथवा रिब्सको मुभमेन्ट हेर्दैछौँ, ब्रट अबाउट बाई कन्ट्राक्सन अफ एक्सटर्नल इन्टरकोस्टल मसल। पहिलो वाज बकेट ह्यान्डल इफेक्ट, जसको कारण रिब्स गट लिफ्टेड अप, होइन, upward and outward laterally, upward and outward laterally, जसको कारण the volume of the lung increased in transverse axis. Similarly, second effect was pump handle effect, जसको कारण ribs and sternum got lifted up outward, पहिला त upward and outward anteriorly, जिसको कारण भल्युम अफ द लङ इन्क्रिज्ड इन एन्टिरो पोस्टिरियर एक्सिस। यत्रो कामहरू ल्यायो रेस्पिरेटरी मसलले कन्ट्र्याक्ट भएर, आखिरमा के को लागि? भल्युम अफ लङ इन्क्रिज गर्नको लागि। किन? हियर्स द रिजन वाइ। दुईटा कन्सेप्ट छ, याद राख। सबभन्दा पहिलो छ बोयल्स ल, फिजिक्समा पढ्यो होला बोयल्स ल, द्याट इज प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भल्युम। जब मसल कन्ट्र्याक्ट भयो, भल्युम अफ लङ बढ्यो, लङ भित्रको प्रेसर घट्यो। सो वाट? सो दिस ग्यास ट्राभल्स फ्रम place of its high partial pressure to low partial pressure भन्नाले ग्यास जहिले पनि आफ्नो थोरै प्रेसर अवस्थाको प्लेसबाट धेरै प्रेसर अवस्थामा जान्छ। बेसिकली जब लङको भल्युम बढ्यो, लङ भित्र एयरको प्रेसर घट्यो। अब प्रेसर हाई कहाँ छ? एटमोस्फियरमा।
एटमोस्फियरमा लङको रिलेसनमा प्रेसर हाई छ, सो एयर एटमोस्फियरबाट लङमा जान्छ बिकज एयर मुभ्स फ्रम लो प्रेसर टु हाई प्रेसर. इन्डिभिजुअल ग्यास मुभ्स फ्रम इट्स हाई पार्शियल प्रेसर टु लो पार्शियल प्रेसर. एटमोस्फियरमा हाई पार्शियल प्रेसर छ, लङ्समा लो पार्शियल प्रेसर छ. Air gas will move from its area of high partial pressure inside lung where there is low partial pressure. Okay. अब complete कुराको एउटा फ्लो चार्ट हेरौँ. इन्स्पिरेसन भयो, राइट? इन्स्पिरेसन स्टार्ट भयो. इन्स्पिरेसन हुँदा सबभन्दा पहिला इन्स्पिरेटरी मसल्स कन्ट्र्याक्ट. जब inspiratory muscles contract, there is increase in volume of lungs. As a result, there is decrease in pressure inside the lungs. अनि के हुन्छ त? There is inflow of air from area of high pressure, which is from atmosphere, to area of low pressure, which is lungs. त्यसपछि इन्स्पिरेसन स्टप्स. जब इन्स्पिरेसन स्टप्स, इन्स्पिरेटरी मसल्स जुन प्रिभियसली कन्ट्र्याक्टेड थिए दे रिल्याक्स. वेन इन्स्पिरेटरी मसल्स रिल्याक्स, भोल्युम अफ लङ्स डिक्रिजेस, जसको कारण प्रेसर इनसाइड द लङ इन्क्रिजेस, जसको कारण हायर पार्शियल प्रेसर टु लोअर पार्शियल प्रेसरमा जान्छ. द्याट इज देयर इज आउटफ्लो of air from lungs to atmosphere, and this is what you call expiration. So this is one complete respiratory cycle. One complete respiratory cycle includes one complete inspiration and one complete expiration. एभरेज ह्युमनमा 1 मिनटमा there's 12 to 16 रेस्पिरेटरी साइकल. द्याट इज 12 देखि 16 चोटि तिमी सास लिने र फाल्ने काम गर्छौ. एन्ड दिस इज ड्युरिङ नर्मल अथवा क्वाइट ब्रिथिङ. विथ द्याट द भेरी फर्स्ट फङ्सनल इभेन्ट अफ रेस्पिरेसन, द्याट इज पल्मोनरी भेन्टिलेसन, इज डन.